दुईटा रहेछ ल के पठाइयो के हो म त अर्डर यस्तो के गरेको थिएँ फास्ट कनेक्टर यो फास्ट कनेक्टर हो ल मैले त सस्तै हेर्दै थाहा पाइदिएको यो दुइटै हो फास्ट कनेक्टर छोटो साइडमा राख्यो यो एपिसी हो त्यो युपिसी होला अब ऊ त्यो देखाउ त ऊ त्यो पनि लिएर आउनु छैन त्यो पनि खोला त ए यो मिनी ओटिटिआर स्याम्पल अर्को ऊ त्यो लिएर आउँछ अर्को लिएर यो चेयर रिभरको बट्टामा छ द्याट्स गुड होइन यो केबलहरू यो अर्डर अस्ति नै एमपिओ अन्त यो चाहिँ यो जिपोन जिपोन 9 डिबी ल